हेलो स्टुडेन्ट्स, नमस्ते एन्ड वेलकम टु माई च्यानल विद्यालय। म अशोक जयसवाल र आज म चाहिँ तपाईहरुलाई एसेट्सको बारेमा बताउन गइरहेको छु। एसेट्स के हो त है, अथवा एसेट्स कति प्रकारको हुन्छ, यसको टाइप्सको बारेमा पनि आज कुरा गर्नेवाला छु। सो पहिला म एसेट्सको डेफिनिसनबाट सुरु गर्न गइरहेको छु। In a simple words, assets are the property of a business. Assets के हो त? कुनै पनि बिजनेस को चाहिँ प्रोपर्टी हो के? कुनै पनि बिजनेसमा भएको प्रोपर्टीलाई हामी के बुझ्छौं त? एसेट्स भन्छौं। ठीक छ? यसलाई चाहिँ म फेरि अर्को ल्याङ्ग्वेजबाट पनि तपाईहरुलाई बताउँछु। In other words, assets are economic resources. Assets are the economic resources which provide future benefits to the organizations. अर्को भाषामा है, एसेट्स के हो त? इकोनोमिक रिसोर्सेस हो जसले चाहिँ के गर्छ त? अर्गनाइजेसन्सलाई फ्युचरसम्म फाइदा गर्छ है। एसेट्स के हो त? इकोनोमिक रिसोर्सेस हो है, आर्थिक स्रोतहरु हुन् जसले चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसन्सलाई फ्युचरसम्म हैन, पछिसम्म फाइदा दिइरहन्छ। ओके, यो एसेट्सको डेफिनिसनलाई अझ म क्लियर गर्न गइरहेको छु। Assets have economic value and can be exchanged or sold. Assets के हो त? इकोनोमिक भ्यालु हो जसलाई चाहिँ बिजनेसले सोल्ड गर्न सक्छ, बेच्न सक्छ है। एसेट्स के हो त? इकोनोमिक भ्यालु हो जसलाई बिजनेसले बेचेर पैसा लिन सक्छ है। यिनीहरूलाई नै हामी के भन्छौं त? एसेट्स भन्छौं। ठीक छ? अब यसलाई म एक्जाम्पलबाट क्लियर गर्छु। फर एक्जाम्पल्स, ल्यान्ड एन्ड बिल्डिङ। यदि बिजनेसको आफ्नै ल्यान्ड र बिल्डिङ छ भने बिजनेसले जुन बेला चाह्यो त्यो बेला चाहिँ यो ल्यान्ड एन्ड बिल्डिङलाई मार्केटमा बेचेर यस बापत पैसा लिन सक्छ। ठीक छ? त्यस्तै अर्को एक्जाम्पल रहेको छ फर्निचर मतलब काठबाट बनेको सामानहरु जस्तो कि काउन्टर भयो, डेस्क बेन्च भयो हैन, झ्याल ढोकाहरु भयो। यदि बिजनेसले चाहन्छ भने यिनीहरुलाई पनि हैन, फर्निचरहरुलाई पनि मजाले मार्केटमा जुन बेला चाह्यो त्यो बेला सेल गरेर त्यसबापट पैसा लिन सक्छ। त्यस्तै मेसिनरी भयो है, यो मेसिनरीलाई पनि मजाले हैन बिजनेसले बेचेर पैसा लिन सक्छ। त्यस्तै भेहिकल्सहरु भयो हैन, भेहिकल्स मतलब सवारी साधनहरु हैन, जसमा बाइक आउँछ, बस आउँछ, कार आउँछ हैन, ल इटीसी। यो बाइक, बस, कारहरुलाई पनि बिजनेसले जुन बेला चाह्यो त्यो बेला बेच्न सक्छ है। त्यस्तै क्याश ब्यालेन्स, बैंक ब्यालेन्स इटीसी। यो क्याश ब्यालेन्स र बैंक ब्यालेन्स यो त अलरेडी क्याश नै हो, पैसा नै हो है। त यो भयो के त? एसेट्सको एक्जाम्पलहरु। ठीक छ? अब हामी लागौं एसेट्सको टाइप्सतिर। There are two types of assets. There are two types of assets. Assets चाहिँ दुई किसिमको हुन्छ। One is fixed assets and another is current assets. ल यो फिक्स एसेट्सलाई चाहिँ नेपालीमा भन्छौं स्थिर सम्पत्तिहरु। स्थिर
सम्पत्तिहरू। पहिला यो फिक्स एसेट्सको बारेमा क्लियर गरौँ। यो फिक्स एसेट्स हो के त है? द एसेट्स having more than 1 year useful life is called fixed assets। जुन एसेट्स को चाहिँ यूजफुल लाइफ, जुन एसेट्स को यूजफुल लाइफ मोर देन 1 इयर हुन्छ ती एसेट्सहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। जुन एसेट्सलाई चाहिँ बिजनेसले 1 वर्षभन्दा बढी वर्षसम्म फाइदा लिन सक्छ अथवा युज गर्न सक्छ है, त्यस्ता एसेट्सहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। फर इक्जाम्पल ल्यान्ड एन्ड बिल्डिङ। यो जुन ल्यान्ड एन्ड बिल्डिङ रहेको छ यसलाई बिजनेसले 1 वर्षभन्दा बढी वर्षसम्म युज गर्न सक्छ कि सक्दैन? हामी पनि यदि कुनै घर बनाउँछौँ या जमिन किन्छौँ भने 1 सालको लागि मात्र त किन्दैनौँ। यो ल्यान्ड एन्ड बिल्डिङ जुन छ हैन धेरै वर्षसम्म चल्ने कुरा हो, त्यसकारण यो ल्यान्ड एन्ड बिल्डिङ के हो त? फिक्स एसेट्स हो। त्यस्तै अर्को इक्जाम्पल रहेको छ मेसिनरी। ल मेसिनरी को सामानहरू पनि हैन जस्तो कि ल्यापटप, कम्प्युटर इटिसी आउँछ, यिनीहरू जब जहिले पनि किनिन्छ त्यो लङ टर्म को लागि किनिन्छ हैन, 1 महिना अथवा 1 सालको लागि मात्र किनिँदैन। त्यसकारण यो मेसिनरी पनि के हो त? फिक्स एसेट्स हो। यसलाई पनि हामी 1 वर्षभन्दा बढी वर्षमा हैन 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म या 10 वर्षसम्म युज गर्न सक्छौँ। त्यसैले मेसिनरी के हो त? फिक्स एसेट्स हो। त्यस्तै फर्निचरहरू भयो हैन, यो फर्निचरहरूको पनि लाइफ के हुन्छ त? 1 वर्षभन्दा बढी हुन्छ। त्यस्तै भेहिकल्स हैन, भेहिकल्समा कार, बाइक, बस, ट्रक आउँछ, सवारी साधनहरू आउँछ हैन। यो कार, बाइक, बस, ट्रकहरू जुन हुन्छ त्यो 1 वर्षको लागि किनिन्छ त? नो, त्यो सब लङ टर्मको लागि किनिन्छ। सो यिनीहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। ल इटिसी। अब फिक्स एसेट्स पछि अर्को टाइपतिर लागौँ हामी, करेन्ट एसेट्स। ठीक छ? अब यो करेन्ट एसेट्सलाई हामी नेपालीमा भन्छौँ चालु सम्पत्तिहरू। यसलाई नेपालीमा के भन्छौँ? चालु सम्पत्तिहरू। ल पहिला यसको डेफिनेसन लेखौँ। दोज एसेट्स which can be converted into cash within a year are called current assets। ल जुन एसेट्सहरूलाई चाहिँ विदिन अ इयर 1 वर्षभित्र यदि क्यासमा कन्भर्ट गर्न सक्छौँ भने त्यस्तो एसेट्सहरूलाई हामी के भन्छौँ त? करेन्ट एसेट्स भन्छौँ। के भन्छौँ त? करेन्ट एसेट्स। जुन एसेट्सहरूलाई 1 वर्षभित्र यदि बिजनेसले क्यास प्राप्त गर्न सक्छ, नगदमा परिवर्तन गर्न सक्छ भने त्यस्तो सम्पत्तिहरूलाई, त्यस्तो एसेट्सहरूलाई हामी के भन्छौँ त? करेन्ट एसेट्स भन्छौँ। ल अब यसलाई म इक्जाम्पलबाट क्लियर गर्छु, ध्यान दिनु होला। फर इक्जाम्पल्स स्टक। पहिलो इक्जाम्पल रहेको छ स्टक। स्टकलाई हामी इन्भेन्ट्री पनि भन्छौँ, और इन्भेन्ट्री अथवा नेपालीमा हामी यसलाई मजदात भन्छौँ। स्टकको मतलब के हो? बिजनेसमा सोल्ड गर्नको लागि राखिएको गुड्सलाई हामी के भन्छौँ त? स्टक भन्छौँ। अब बिजनेसले यो स्टकहरूलाई छिटोभन्दा छिटो नर्मली विदिन अ इयर हैन 1 वर्षभित्र त्यसलाई बेचेर पैसा लिने उद्देश्य राखेको हुन्छ कि हुँदैन?
कि चाहन्छ कि हैन मेरो स्टक जुन गुड्स छ 1 साल पछि 2 साल पछि बिक्री होस्। नो, त्यस्तो उद्देश्य हुँदैन हैन। बिजनेसले जहिले पनि के सोच्छ त आफ्नो स्टकहरु आफ्नो गुड्सहरु छिटो भन्दा छिटो सेल गरेर त्यसबापत पैसा लिने सोच राख्छ। सो स्टक के हो त करेन्ट एसेट्स हो। यसपछि आउँछ अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल मतलब डेटरबाट लिनु पर्ने पैसालाई हामी के बुझ्छौं त अकाउन्ट रिसिभेबल मतलब कस्टमरबाट लिनुपर्ने पैसा। जस्तो कि यदि बिजनेसले कुनै कस्टमरलाई क्रेडिटमा गुड्स सोल्ड गरेको छ भने त्यो कस्टमरबाट बिजनेसले छिटो भन्दा छिटो पैसा लिन चाहन्छ कि चाहदैन? कि भन्छ हैन ल तपाई चाहिँ सामान उधारोमा किनेर लग्नुस् र 2 साल 4 साल पछि पैसा दिनु होला। त्यस्तो सोच या त्यस्तो उद्देश्य बिजनेसको हुँदैन है। कस्टमरलाई यदि क्रेडिटमा गुड्स सोल्ड गरेको छ भने त्यो पैसा छिटो भन्दा छिटो बिजनेसले कलेक्सन गर्न चाहन्छ। विदिन अ इयर मतलब 1 वर्ष भन्दा 1 वर्ष भित्र पैसा आइहालोस् भनेर भने चाहन्छ है। त्यसकारण अकाउन्ट रिसिभेबल पनि के हो त करेन्ट एसेट्स हो। यो अकाउन्ट रिसिभेबल्सलाई हामी डेटर्स पनि भन्छौं। डेटर्स और कस्टमर पनि भन्न सक्छौं। त्यसपछि अर्को एक्जाम्पल रहेको छ एक्र्युड इन्कम। एक्र्युड इन्कम एक्र्युड इन्कमलाई हामी नेपालीमा भन्छौं आर्जित आम्दानी, कमाएको पैसा। इन्कम अर्न बट क्याश इज नट रिसिभ। इन्कम अर्न बट क्याश इज नट रिसिभ मतलब हामीले काम गरेछौं हैन, बिजनेसले वर्क गरेको छ, सर्भिस प्रोवाइड गरेको छ, बट त्यो सर्भिस बापत पैसा अहिले आएको छैन, पैसा लिन बाँकी छ। त बिजनेसले के गर्छ यस्तो पैसालाई छिटो भन्दा छिटो विदिन अ इयर 1 वर्ष भित्र चाहिँ कलेक्सन गर्ने प्रयास गर्छ या कलेक्सन गर्छ है। त्यसकारण एक्र्युड इन्कम पनि के हो त करेन्ट एसेट्स हो। यस्तै यो करेन्ट एसेट्स को अर्को एक्जाम्पल रहेको छ प्रिपेड एक्सपेन्सेस। यो प्रिपेड एक्सपेन्सेसलाई हामी एडभान्स पेड पनि भन्छौं र यसलाई नेपालीमा हामी भन्छौं पेस्की खर्च वा अग्रिम खर्च। यसको मतलब के हो त यदि गुड्स र सर्भिस हैन, गुड्स र सर्भिस पर्चेज गर्नुभन्दा अगाडि अथवा रिसिभ गर्नुभन्दा अगाडि नै हामी कसैलाई पैसा पे गरिदिन्छौं भने त्यस्तो पैसालाई हामी के भन्छौं त प्रिपेड एक्सपेन्सेस। यसरी एडभान्स पेड गरे बापत हैन सर्भिस यदि आएन भने, गुड्स आएन भने त्यस्तो पैसालाई हामी जुन बेला पनि लिन सक्छौं। त्यसकारण प्रिपेड एक्सपेन्सेस पनि के हो त करेन्ट एसेट्स हो। त्यस्तै क्याश ब्यालेन्स पनि करेन्ट एसेट्स रहेको छ। यो क्याश ब्यालेन्स पनि करेन्ट एसेट्स को एक्जाम्पल हो। क्याश ब्यालेन्स को मतलब के हो त व्यवसायमा भएको रुपैयाँ पैसा अलरेडी यो क्याश नै हो। त्यस्तै अर्को एक्जाम्पल रहेको छ बैंक ब्यालेन्स। बैंक ब्यालेन्स हैन, बैंक ब्यालेन्समा भएको रुपैयाँ पैसा यो जुन बेला चाह्यो त्यो बेला व्यवसायले के गर्न सक्छ त झिक्न सक्छ। इटिसी ओके, यो भयो चाहिँ करेन्ट एसेट्स को एक्जाम्पल। आई होप एसेट्स को मिनिङ र एसेट्स को टाइप्सहरु तपाईहरुले राम्ररी बुझ्नु भएको होला र एकाउन्टमा युज हुने बेसिक वर्डहरु हैन, एसेट्स को अलावा क्यापिटल हैन, ड्रइङ, लायबिलिटीज एन्ड लायबिलिटीज को टाइप्सहरु को बारेमा यदि जान्नु छ बुझ्नु छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। धन्यवाद।